मुलुकलाई दुई दलीय अधिनायक बादमा लैजान खोजिएको नेकपा माओवादीको आरोप। त्यसलाई रोक्नका लागि जनतालाई सुसूचित गर्नुपर्नेमा जोड। लोकतान्त्रिक मूल्य मान्यता र आदर्श पनि कमजोर हुँदै गइरहेको जिकिर। निर्वाचन प्रक्रियालाई सहज बनाउन आवश्यक रहेको प्रधानमन्त्री केपी ओलीको भनाई। विगतका कमी कमजोरीबाट पाठ सिक्न सुझाव। देश विदेशमा रहेका जनताका चाहना बमोजिम निर्वाचन प्रक्रियालाई सहज बनाउनु पर्नेमा जोड। संयुक्त राष्ट्रसङ्घको उडान 80औं महासभा सेप्टेम्बर 10 राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा सुरु हुने। नेपालबाट प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा परराष्ट्र मन्त्री सहित प्रतिनिधि मण्डल न्युयोर्क जाने तयारीमा। भारत पाकिस्तानको द्वन्द्वको कारण न्युयोर्कमा यस वर्ष पनि परराष्ट्र मन्त्री स्तरीय बैठक नहुने। चिकित्सा शिक्षा आयोगले लिएको प्रवेश परीक्षाको नतिजा प्रकाशनमा भएको त्रुटिबारे छानबिन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। 10 दिनको समय सीमा। आयोगलाई स्वतन्त्र ढङ्गले काम गर्नका लागि कुनै हस्तक्षेप नगरेको जिकिर। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि सरकार गम्भीर रूपमा लागेको मन्त्री नवल किशोर शाहको भनाई। ऐन संशोधनको तयारी भइरहेको उल्लेख। छिटो कानून बनाउने चाहना भए पनि विभिन्न प्रक्रियाका कारण ढिलाइ हुने गरेको जिकिर। नयाँ ऐनले शिक्षकको सेवा सुविधा र प्रतिष्ठा बढाउनु पर्नेमा कङ्ग्रेस महामन्त्री गगन थापाको जोड। नेपालको संविधानले नै जिल्ला शिक्षा कार्यालयलाई नमान्य भएकाले पूर्ण रूपमा हटाउनु पर्ने भनाए। शैक्षिक गुणस्तर परीक्षण केन्द्र स्वायत्त हुनुपर्ने जिकिर। नेपालमा मानवीय कामलाई व्यवस्थित बनाउन छुट्टै कानून आवश्यक रहेकोमा नेपाल रेड क्रस सोसाइटीको जोड। रेड क्रस सम्बन्धी अलग्गै ऐन बनाउन माग। समाजमा प्रणाम देखिने गरी काम गर्नु आवश्यक रहेको उल्लेख। अघिल्ला दुई कारोबार दिन लगातार बढेको नेप्सेमा बुधबार भारी गिरावट। नेप्से 90 अङ्कको गिरावट सँगै 2,739 अङ्कमा खुम्चियो। कारोबार रकम पनि घट्यो। 12,92,56,00,000 बराबरको कारोबार। उत्तर कोरियामा 30 भन्दा बढी सरकारी अधिकारीहरूलाई मृत्युदण्ड। बाढीपछिको राहत र उद्धार कार्यमा व्यवस्था गरेको अभियोग। जुलाईमा आएको विनाशकारी बाढीले चाङगाङ प्रान्तका केही भागलाई ध्वस्त पारेको उल्लेख। पारालम्पिक 2024 काश्य पदक विजेता पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन स्वदेश फिर्ता। काठमाडौँमा भव्य स्वागत। उच्च मनोबलका साथ खेलेकाले सफलता प्राप्त गरेको पलेसाको भनाई।